डलरको मूल्य वृद्धि र वैदेशिक ऋण बढेपछि मुलुक 10.5 खर्ब रुपियाँ ऋणमा आर्थिक वृद्धि दर 7% हुने, निरपेक्ष गरिबी भने 2.9%ले घट्यो। श्रृङ्खलाबद्ध बम विस्फोट र नेपाल बन्दसम्मको कार्यक्रम ल्याउन थालेपछि सरकार नेत्रविक्रम चन्द समूहसँग थप आक्रामक। काठमाडौँसहित मुलुकभर भएको बम विस्फोटको जिम्मा चन्द समूहले लियो। खाद्यान्न बाली लगाउने क्षेत्रफल घटे पनि बालीको उत्पादन र उत्पादकत्वमा भने वृद्धि। सरकारी स्वामित्वमा रहेका 39 मध्ये 26 संस्थानको आम्दानी 44 अर्ब 9 करोड रुपियाँ। युरोपेली संघ EUका सांसद चयनका लागि बेलायतमा भएको चुनावमा प्रमुख दल नै पराजित, ब्रेक्जिट पार्टीलाई 29 सिट। र एन्फाले आगामी भदौदेखि 6 महिना लामो महिला लिग फुटबल प्रतियोगिता गर्ने 3 विभागीय सहित 10 टोली सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। मुलुक करिब 10.5 खर्ब रुपैयाँ ऋणमा परेको छ। हिजो सार्वजनिक आर्थिक सर्वेक्षण अनुसार डलर महँगिनु र वैदेशिक ऋण लगायतका बढ्नु लगायत कारणले नेपालको ऋण भार चुलिएको हो। आर्थिक सर्वेक्षणमा भनिएको छ 2075 फागुनसम्ममा भुक्तानी गर्न बाँकी सार्वजनिक ऋण 9 खर्ब 78 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। सरकारले अब उठाउने पक्कापक्की भइसकेको आन्तरिक ऋणको 86 अर्ब रुपैयाँ जोड्ने हो भने 10 खर्ब 64 अर्ब रुपैयाँले मुलुक ऋणमा परेको देखिन्छ। फागुनसम्ममा प्रति व्यक्ति आय ऋण 33,174 रुपैयाँ रहेको छ। त्यसलाई हालको जनसङ्ख्यासँग 2 करोड 95,500,000ले भाग गर्दा एकजना नेपालीमा ऋणको हिस्सा 33,000 रुपैयाँ भन्दा बढी देखिएको छ। यो ऋण अघिल्लो वर्ष प्रति नेपाली 31,493 रुपैयाँ थियो। अब उठाउने ऋणलाई समेत जोड्दा 36,000 रुपैयाँ पुग्छ। पुँजीगत खर्च कम भएका कारण स्रोत अभाव नभएर यसपटक सरकारले आर्थिक वर्षको अन्तिममा आन्तरिक ऋण उठाउने भएको हो। केही दिनभित्रै आन्तरिक ऋण उठिसक्ने राष्ट्र बैङ्कले जनाएको छ। हालसम्म लिएको ऋणमध्ये विदेशी निकायको हिस्सा बढिरहेको छ। सर्वेक्षण अनुसार आर्थिक वर्ष 2075-76 को फागुनसम्ममा सङ्घीय सरकारले 50 अर्ब 43 करोड रुपैयाँ बराबर वैदेशिक ऋण प्राप्त गरिसकेको छ। हालसम्म लिएको ऋणमध्ये 9 अर्ब 22 करोड रुपैयाँ सावा यसै वर्ष फिर्ता गरेको छ। निरपेक्ष गरिबी 2.9%ले घटेको छ। अर्थमन्त्री युवराज खतिवडाले हिजो प्रतिनिधि सभा र राष्ट्रिय सभामा सार्वजनिक गर्नुभएको आर्थिक सर्वेक्षणमा भन्नुभएको छ निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18.7%मा झरेको छ। यसअघि 21.6% थियो। भूकम्प र नाकाबन्दीका कारण 3 देखि 5% गरिबी बढेको अनुमान गरिएको थियो। आर्थिक सर्वेक्षण अनुसार यस वर्ष आम्दानी र बचत अनुपात बढ्नेछ। बचतभन्दा लगानी वृद्धि दर उच्च रहेकाले लगानी योग्य पुँजी अभाव देखिन्छ। यस वर्ष प्रचलित मूल्यमा प्रति व्यक्ति राष्ट्रिय आय 1047 अमेरिकी डलर, हालको विनिमय दर अनुसार 1,18,918 रुपियाँ पुग्ने अनुमान गरिएको छ। आर्थिक सर्वेक्षण अनुसार स्थिर पुँजी निर्माणमा निजी क्षेत्रको हिस्सा बढ्दैछ। स्थिर पुँजी निर्माणमा यस वर्ष 21.6%ले वृद्धि भई 12 खर्ब 79 अर्ब 51 करोड रुपियाँ रहने अनुमान छ। यसमा निजी क्षेत्रको अंश 78.4% रहनेछ। बाँकी 21.6% सरकारी क्षेत्रको हुनेछ। अर्थमन्त्री खतिवडाले आर्थिक वृद्धि दर 7% हुने बताउनुभयो। उहाँले भन्नुभयो चालु आर्थिक वर्षमा मुलुकका अधिकांश आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार विकासका परिसूचकहरू उत्साहजनक छन्। राजनीतिक स्थायित्व कायम भएसँगै लगानीको वातावरणमा आएको सुधार, विद्युतको नियमित उपलब्धता तथा स्थानीय तहबाट पनि विकासका गतिविधि बढेकाले अर्थतन्त्र उच्च आर्थिक वृद्धिको मार्गमा अघि बढेको दावी अर्थमन्त्री खतिवडाको छ। रेमिटेन्स वृद्धि भइरहे पनि आयातमा उच्च वृद्धि, निराशाजनक निर्यात, वैदेशिक लगानी निरुत्साहित लगायत कारणले मुलुकको बाह्य क्षेत्रमा दबाव देखिन्छ। प्रत्यक्ष वैदेशिक लगानीमा आइरहेको गिरावटले अर्थतन्त्रमा समस्या सृजना गर्ने देखिन्छ। सर्वेक्षणमा भनिएको छ 2075-76 फागुनसम्म खुद वैदेशिक लगानी 6 अर्ब 66 करोड प्राप्त भएको छ। गत वर्ष 14 अर्ब 24 करोड रुपियाँ वैदेशिक लगानी थियो। 6 अर्ब रुपियाँ विदेशी लगानी आउँदा 23 अर्ब रुपियाँ लाभांशका रूपमा बाहिरिएको छ। गत आर्थिक वर्षमा खाद्यान्न बाली लगाउने क्षेत्रफल घटे पनि त्यस्ता बालीको उत्पादन र उत्पादकत्व दुवै बढेको छ। हिउँदे तरकारी बाली, माछा, पोखरी निर्माणको कारण खाद्यान्न बाली लगाउने क्षेत्रफलमा ह्रास आएको छ।
तराईका समथर फाँटहरूमा भइरहेको भूखण्डीकरणले पनि खाद्य बालीको क्षेत्रफल घटेको आर्थिक सर्वेक्षणमा जनाइएको छ। मौसम अनुकूल हुनुका साथै सिँचाइ र मल बिउ लगायतको उपलब्धताले उत्पादन र उत्पादकत्व बढेको दावी सर्वेक्षणमा गरिएको छ। सर्वेक्षण अनुसार 2074-75 को तुलनामा खाद्यान्न बालीको क्षेत्रफल 0.9%ले ह्रास आएको छ। सर्वेक्षणका अनुसार उत्पादन र उत्पादकत्व क्रमशः 6.2% र 7.1%ले बढेको आकलन गरिएको छ। सर्वेक्षण अनुसार धान रोपाई गर्ने क्षेत्र बढे पनि मकै, गहुँ, कोदो, जौ लगायतका बाली उत्पादन हुने क्षेत्रफल घटेको छ। सर्वेक्षण अनुसार कुल खेतीयोग्य जमिनको 80% भन्दा बढी क्षेत्रफलमा लगाइने धानको क्षेत्रफल बढ्ने अनुमान गरिएको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा आर्थिक वर्षको 75-76 मा 1.5%ले वृद्धि हुने अनुमान गरिएको छ। यस्तै मकै बालीको क्षेत्रफल 1.3%ले घटेको छ। 2074-75 को तुलनामा 1.3%ले घटेर चालु आर्थिक वर्षमा 9,42,079 हेक्टरमा कायम भएको छ। सो अवधिमा उत्पादकत्व र उत्पादन भने क्रमशः 3.5 र 4.8%ले बढेको छ। करिब 90% भन्दा बढी मकै बाली लगाइएको क्षेत्रफलमा उन्नत बिउ बिजनको प्रयोग भएकाले बिउ बिजन प्रतिस्थापन दर 13.5% बाट वृद्धि भई 15.3% पुग्ने दावी गरिएको छ। सर्वेक्षण अनुसार गहुँ बाली लगाइएको क्षेत्रफलमा पनि घटेको छ। आर्थिक वर्ष 2074-75 को तुलनामा 2.9%ले घटेर 6,86,557 हेक्टर कायम भएको छ। यद्यपि उन्नत बिउ बिजनको प्रयोग भई बिउ बिजन प्रतिस्थापन दर 14.0% बाट बढेर 15.1% पुगेकाले उत्पादन र उत्पादकत्वमा क्रमशः 4.5 र 7.6% वृद्धि भई 20,36,706 टन गहुँ उत्पादन भएको अनुमान गरिएको छ। यस्तै परम्परागत बालीको रूपमा चिनिएको कोदो बालीको क्षेत्रफल पनि क्रमिक रूपमा घट्दै गएको छ। जौ बालीको क्षेत्रफल पनि 3.9%ले घटेको छ। सर्वेक्षण अनुसार आलु उत्पादन 4.3%ले बढेर 32,20,700 टन पुग्ने अनुमान गरिएको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रको मुख्य बालीको रूपमा रहेको आलु बालीको विकास र प्रवर्धनको लागि काभ्रे, डडेलधुरा लगायतका जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना विस्तार भएकाले आलु उत्पादन वृद्धि भएको सरकारको दावी छ। मुसुरो, चना, अरहर, गहत, मास, भटमास लगायतका दलहन बालीको क्षेत्रफल पनि 0.5%ले बढे पनि उत्पादन भने घटेको छ। उखु उत्पादन 11%ले बढ्ने सर्वेक्षणले देखाएको छ। आर्थिक वर्ष 2075-76 मा उखु लगाइएको क्षेत्रफल 86,101 हेक्टर पुग्ने अनुमान छ, जुन आर्थिक वर्ष 2074-75 का तुलनामा 9.5%ले बढी हो। यस अवधिमा उत्पादन 11%ले बढेर 39,51,500 मेट्रिक टन पुग्ने देखिन्छ। गत वर्षको आर्थिक सर्वेक्षणमा सुरुको 8 महिनामा स्वास्थ्य संस्थामा पुगेर आकस्मिक स्वास्थ्य सेवा लिनेको संख्या 11,17,000 थियो। त्यो अवधिमा 1,23,00,000ले बहिरङ्ग सेवा लिएका थिए भने भर्ना हुनेको संख्या 6,85,000 थियो। चालु आर्थिक वर्षको 8 महिनामा यो संख्या घटेको देखिन्छ। आकस्मिक स्वास्थ्य सेवा लिनेको संख्या 8,75,000 मा सीमित छ। त्यो अवधिमा 1,05,00,000ले बहिरङ्ग सेवा लिएका थिए भने भर्ना हुनेको संख्या 4,83,000 थियो। स्वास्थ्य संस्थाहरूले गर्ने सेवा प्रवाहको यो आधारभूत तथ्याङ्क हेर्ने हो भने गत वर्षको तुलनामा अस्पताल जाने नागरिकको संख्या स्वात्तै घटेको छ। आकस्मिकदेखि बहिरङ्ग र अस्पतालमा भर्ना हुने बिरामी निकै घटेका छन्। के यो यथार्थ विवरण हो? सरकारी स्वामित्वका 39 मध्ये 26 संस्थानले 44 अर्ब 9 करोड रुपैयाँ कमाएका छन्। हिजो सार्वजनिक आर्थिक सर्वेक्षण 2075-76 अनुसार 11वटा संस्थानमध्ये नोक्सानमै छन्। हाल 37 संस्थान सञ्चालनमा छन् भने 2वटा बन्द छन्। सर्वेक्षण अनुसार 2074-75 मा संस्थानहरूको खुद नाफा 43 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। यसअघि आर्थिक वर्ष 2073-74 मा 37 संस्थानमध्ये 26वटा संस्थान नाफामा र 11वटै संस्थान नोक्सानमा थिए। खुद नाफा भने 42 अर्ब 68 करोड रुपैयाँ थियो। आर्थिक वर्ष 2072-73 मा भने 35 संस्थानमध्ये 23वटा मात्रै नाफामा गएका छन्। 2072-73 मा 34 अर्ब 96 करोड 9 लाख खुद नाफा कमाएको थियो। 71-72 मा खुद नाफा 34 अर्ब 40 करोड 65 लाख थियो। घाटामा रहेका 11 संस्थान सञ्चालन खर्चका लागि पर्याप्त आय आर्जन गर्न नसक्दा सरकारले ऋण लगानी गरी प्रशासनिक खर्च बेहोरी रहेको छ। व्यावसायिक र व्यापार व्यवस्थापनमा प्रमुख सिद्धान्तको कुशलतापूर्वक अवलम्बन गर्न नसक्नु नै नोक्सानीको कारण रहेको
जनाइएको छ। सरकारले वैदेशिक रोजगारीलाई निरुत्साहित गर्दै लगेको छ। प्रमुख गन्तव्य मुलुकका जोखिमयुक्त कम्पनीमा कामदार पठाउन रोक लगाएको छ। आन्तरिक रोजगार प्रवर्धनलाई भने प्राथमिकता दिएको छ। हिजो सार्वजनिक आर्थिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2075-76 को 8 महिनामा 1,56,073 कामदार विदेश गएका छन्। गत आर्थिक वर्षमा 3,61,000 कामदार वैदेशिक रोजगारीमा गएका थिए। चालु वर्षदेखि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गन्तव्य मुलुकमा रहेका नेपाली दूतावासबाट कम्पनीको निरीक्षण गरेपछि मात्रै कामदार भर्ना प्रक्रियाका लागि अनुमति दिने प्रणाली लागू गरेको छ। आन्तरिक श्रम बजारमा झण्डै 5 लाख युवा शक्ति आउने गरेको सरकारी तथ्याङ्क छ। स्थानीय तहले 60,162 किलोमिटर सडक निर्माण गरे पनि 3,946 किलोमिटर मात्रै कालोपत्रे भएको छ। यो 6.55% मात्र हो। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार स्थानीय स्तरमा सुरक्षित र गुणस्तरीय सडकको पहुँच बढाउन निर्माण गरिएका अधिकांश कच्ची सडकलाई क्रमिक रूपमा स्तर उन्नति गर्नुपर्ने देखिएको छ। तथ्याङ्कले गाउँ गाउँमा सडक पुगेको देखाउँछ। स्थानीय तहले पहिलो प्राथमिकता सडक निर्माणलाई दिए पनि कालोपत्रेमा भने ध्यान नदिएको देखिन्छ। आर्थिक वर्ष 2074-75 मा 58,398 किलोमिटर सडक निर्माण भएको थियो। त्यसमध्ये 2,666 किलोमिटर मात्र कालोपत्रे भएको थियो, जस अनुसार 2075-76 को फागुनसम्ममा 1,764 किलोमिटर नयाँ सडक र 1,280 किलोमिटर मात्र कालोपत्रे भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेत्रविक्रम चन्द समूहले संघीय राजधानीमा गरेको श्रृङ्खलाबद्ध बम विस्फोट र सोमबारको बन्दले हिंसा पुनरावृत्ति हुने शङ्का बढाएको छ। आइतबार राजधानीमा विस्फोट हुँदा 4 जनाको ज्यान गयो। सोमबार पनि मुलुकका विभिन्न स्थानमा बम भेटिए। सवारी सदनमा आगजनी भयो। यसले सर्वसाधारणमा भय सृजना भएको छ। गृहमन्त्री रामबहादुर थापाले संघीय संसदको बैठकमा चन्द समूहले लडाकु दस्ता रहेको 4वटा कम्पनी निर्माण गरेको र उपत्यकालाई कारबाहीको निशाना बनाएको जानकारी दिनुभएको थियो। यो सूचनाले चन्द समूहको शक्ति विस्तार हुँदै गएको संकेत दिन्छ। सरकारले त्यस समूहका गतिविधिलाई गत फागुनमा प्रतिबन्ध लगाएको थियो। यसपछि चन्द समूह झन आक्रोशित बनेको देखिन्छ। चन्द समूहले गत फागुनमै एनसेलको कार्यालय अघि एकजनाको ज्यान जाने गरी विस्फोट गराएपछि सरकारमाथि शान्ति सुरक्षा कायम गर्नुपर्ने चुनौती थियो। त्यसैले चन्द समूहका गतिविधिमाथि प्रतिबन्ध लगाइएको थियो। प्रतिबन्धपछि वार्ताको माहौल बन्ने भन्दै केही नेताले आन्तरिक पहल समेत गरिरहेको सूचना बाहिर आएको थियो। गत साता भोजपुरमा सो समूहका एकजना कार्यकर्ता तीर्थराज घिमिरे प्रहरीको गोली लागि मारिएका थिए। त्यसको विरोधमा आइतबार र हिजो आतंक फैलाउने घटना गराइएका छन्। यो घटनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले चन्द समूहलाई आतंककारीको संज्ञा दिनुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगको कार्यक्रममा प्रधानमन्त्री ओलीले भन्नुभयो, हिजो बम पड्काउने आतंककारी समूहलाई सोध्न चाहन्छु, माग के हो? संविधान बमोजिम भएको निर्वाचनबाट बनेको सरकार छ, अब के चाहियो? चन्द समूहको उद्देश्य नै पैसा उठाउने बाहेक केही पनि नभएको प्रधानमन्त्रीको टिप्पणी थियो। उहाँले भन्नुभयो, नेपाललाई अशान्तितिर लैजाने प्रयासलाई सरकारले रोक्छ। यस्ता घटनाक्रम बढ्दै गए सरकार र चन्द समूहको दूरी झन बढ्ने भएकाले दुवै पक्ष तत्काल वार्तामा बस्नुको विकल्प नभएको सत्तारूढ दलका नेताहरूले बताउँछन्। उनीहरूले वार्ताबाटै समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा भएको श्रृङ्खलाबद्ध विस्फोटले सरकार प्रतिबन्धित समूहको गतिविधि नियन्त्रणमा चुक्दै गएको त होइन भन्ने प्रश्न बुझिएको छ। आइतबार अपराह्नदेखि श्रृङ्खलाबद्ध विस्फोटक पदार्थ फेला पर्नुले चन्द समूहका कार्यकर्ता राजधानीमा राम्रै सक्रिय छन् भन्ने देखाइएको छ। समूहका गतिविधिमा प्रतिबन्धको घोषणापछि पनि चन्द समूहका कार्यकर्ता यसरी सक्रिय रहनुले सुरक्षा निकाय कहाँ चुक्दैछ भन्ने प्रश्न खडा गरेको छ। फागुनको 28 गते चन्द समूहका गतिविधिमा प्रतिबन्ध लगाएसँगै सरकारले त्यस समूहका नेता तथा कार्यकर्तामाथि निगरानी बढाउन सार्वजनिक रूपमा कार्यक्रम गर्न नदिन सुरक्षा निकाय परिचालन गरेको थियो। प्रहरीले देशैभरि सो समूहका नेता कार्यकर्ता पक्राउलाई तीव्र पारेको थियो। पक्राउ परेका अधिकांश नेता कार्यकर्ता अदालतबाट धमाधम छुटिरहेको छ। हिजोको पूर्व घोषित बन्द सफल पार्न समूहले गरेको तयारीबारे सुरक्षा निकाय बेखबर थिएन। तैपनि राजधानीलाई नै आतंकित पार्ने यति ठूलो गतिविधि कसरी हुन सके? नेपाल प्रहरीका पूर्व एआइजी सुरेन्द्र बहादुर शाहले आइतबार र सोमबारका घटनाले सुरक्षा चुनौती थपिएको टिप्पणी गर्नुभयो। नेत्रविक्रम चन्द समूहले मुलुकभर भएका विस्फोटको जिम्मा लिएको छ। भोजपुर खोटाङको सिमानामा पर्ने पयुङटारमा युवा संगठनका नेता तीर्थराज घिमिरेको राज्य पक्षबाट हत्या गरेको आरोप लगाउँदै महासचिव नेत्रविक्रम चन्दले त्यसको विरोधमा सङ्घर्षमा उत्रनु परेको विज्ञप्तिमा दावी गरेका छन्। चन्द समूहले हिजो विज्ञप्ति जारी गरी आइतबार संघीय राजधानीमा बम विस्फोटमा मृत्यु भएका 3 जना आफ्नो पार्टी कार्यकर्ता भएको उल्लेख गरिएको छ।
प्रहरीले आइतबारका श्रृङ्खलाबद्ध विस्फोटमा मृत्यु भएका 4 जना चन्सुमका कार्यकर्ता भएको दावी गरेको छ। महानगरीय प्रहरी कार्यालयका अनुसार सुकेधाराको विस्फोटमा कालीकोटको सानी त्रिवेणी गाउँपालिका 9 का विभुराम भनिने दिपिन विक, दाङको बबई गाउँपालिका 3 का गोकुल राणा मगर र निरन्तर मल्लको मृत्यु भएको थियो। घटेकुलोको विस्फोटमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभिटी का इकाइका प्रज्वल साईको ज्यान गएको थियो। उनीहरू 4 जना चन्द समूहमा आबद्ध रहेको पुष्टि भए पनि कुन हैसियतमा थिए भन्ने खुल्न बाँकी रहेको डिआइजी शैलेश थापाले बताउनुभयो। सहरमा बसोबास गरेकाको जनसङ्ख्या 59% भन्दा बढी पुगेको छ। 293 नगरपालिका घोषणापछि शहरी क्षेत्रमा बसोबास गरेकाको संख्या 17बाट बढेर 59% पुगेको आर्थिक सर्वेक्षण 2075-76ले देखाएको छ। यसअघि 58वटा नगरपालिका 2068 को जनगणना अनुसार शहरी जनसङ्ख्या 17% मात्र थियो। आर्थिक सर्वेक्षण अनुसार जनता आवास अन्तर्गत 17,039 वटा इकाइ निर्माण सम्पन्न भएका र 38,884 निर्माणको चरणमा छन्। सरकारले काठमाडौँ उपत्यकामा रहेका बागमती, विष्णुमती, इच्छुमती, मनोहरा, हनुमन्ते, नखुखोला लगायतका नदीलाई प्रदूषणमुक्त बनाउन ढल निर्माण कार्य सम्पन्न गरेको दावी गरेको छ। सुन्दरी जलबाट 5 किलोमिटर भन्दा माथि धापमा भइरहेको ड्यामको काम 45% सम्पन्न भइसकेको छ। गोकर्णदेखि सिनामङ्गलसम्मको ब्युटिफिकेसन 67%ले सम्पन्न भइसकेको छ। अब केही समाचार छोटकरीमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन नेपाली समकक्षी केपी शर्मा ओलीलाई निम्तो पठाउनु भएको छ। मोदीको शपथ ग्रहण आगामी बिहिबार साँझ हुँदैछ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले राजदूतसँग गफको पहिलो भिडियो सार्वजनिक गरेका छन्। अमेरिका पढ्न जान चाहने विद्यार्थीको लागि एक प्रश्नकर्ताको जवाफ दिएर उहाँले गफ सुरुवात गरेका हुन्। सगरमाथा सफाई अभियानका क्रममा 10,824 किलोग्राम फोहोर सङ्कलन भएको छ। वर्षौंदेखि सगरमाथा क्षेत्रमा अड्किएका 4वटा शव पनि झिकिएका छन्। नेपाल वायुसेवा निगमका लागि 2वटा वाइड बडी विमान खरिद गरेका महाप्रबन्धक सुगत रत्न कंशाकार 4 वर्षे कार्यकाल सकेर हिजो बिदा हुनुभएको छ। ढोरपाटन शिकार आरक्षले संरक्षित क्षेत्रको जमिनमा अतिक्रमण भएको भन्दै 5 वर्षदेखि वर्षेनी घर टहरा हटाउने सूचना जारी गर्दै आएको छ। त्यस्तो सूचना हालै मात्र पनि प्रकाशित भएको छ। पूर्वी नवलपरासीको जिल्ला अदालत परिसरभित्रै अधिवक्ता चेतनाथ डुम्रे कुटिएका छन्। निर्वाचन क्षेत्रको पूर्वाधार विकासका लागि सांसदहरूका नाममा बजेट छुट्याउने परम्परा अन्त्य गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले दर्ता गर्न अस्वीकार गरेको छ। नेपालभित्र रहेका पर्यटकीय स्थलमध्ये लुम्बिनी सर्वाधिक भ्रमण गरिने गन्तव्यमा परेको छ। आर्थिक सर्वेक्षण अनुसार सन् 2018 मा 15,17,000 आन्तरिक तथा बाह्य पर्यटक लुम्बिनी पुगेका थिए र निकुञ्ज र संरक्षित क्षेत्रमा पर्यटकको आकर्षण बढेको देखिएको छ। 2066-67 मा 3,81,000 पर्यटकले संरक्षित क्षेत्रको भ्रमण गरेकोमा 74-75 मा करिब 7 लाखले भ्रमण गरेको आर्थिक सर्वेक्षण प्रतिवेदनमा उल्लेख छ। यस अवधिमा आरक्षित क्षेत्रको राजस्व 14 करोडबाट वृद्धि भई 71 करोड रुपियाँ पुगेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। विद्युत सेवा पहुँचका हिसाबले कर्णाली र सुदूरपश्चिम प्रदेश पछि परेको छ। सार्वजनिक हिजो आर्थिक सर्वेक्षणका अनुसार कर्णालीका 43 स्थानीय तहमा विद्युत पहुँच शून्य छ। सुदूरपश्चिमको 15वटा स्थानीय तहमा विद्युत पहुँच पुगेको छैन। अन्य 5वटै प्रदेशका सबै नगरपालिकामा विद्युत पहुँच पुगेको छ। कर्णाली र सुदूरपश्चिमका क्रमशः 6 र 4वटा नगरपालिकामा विद्युत पहुँच नपुगेको सर्वेक्षणले देखाएको छ। दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्ममा सबैका लागि ऊर्जाको सहज पहुँच पुर्याउन यस क्षेत्रमा लगानी गर्नुपर्ने देखिन्छ। विद्युत उत्पादन शून्य भए पनि प्रदेश 2 का सबै स्थानीय तहमा विद्युत पहुँच पुगेका छन् भने सबैभन्दा बढी विद्युत उत्पादन गर्ने गण्डकी प्रदेशको 6वटा गाउँपालिकामा अझै विद्युत पहुँच पुगेको छैन। आमा ह्यापी बर्थडे। केही बन्न जिन्दगीमा, केही पाउन, केही गर्न त्यसको भोग जरुरी छ। समाजबाट अपराधको चक्रलाई खत्तम गर्ने मेरो भोकले आज मलाई हजारौं जेल तथा सडकका बालबालिकाहरूको आमा बनाएको छ। तपाईको भोग के हो? प्रीति तयारी चाउचाउ। भोग जरुरी छ।
केन्द्रको अधिकार स्थानीय तहसम्म पुर्याउने उद्देश्यले मुलुक संहितामा गए पनि वित्तीय सेवा अझै काठमाडौँ उपत्यका प्रदेश 3 मा केन्द्रित रहेको छ। कुल वित्तीय कारोबारमा अधिकांश हिस्सा प्रदेश 3 मा केन्द्रित देखिन्छ। यो वर्ष बैंक तथा वित्तीय संस्थाले सङ्कलन गरेको कुल निक्षेपको करिब 71% र ऋण करिब 55.5% अंश प्रदेश 3 मै रहेको आर्थिक वर्ष 2075-76 को आर्थिक सर्वेक्षणमा उल्लेख छ। गत वर्षको तुलनामा कुल निक्षेप र कर्जा प्रवाहमा प्रदेश 3 हिस्सा केही घटेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेलीय सङ्घ EUका सांसद चयनको लागि बेलायतमा चुनावमा प्रमुख दल पराजित भएका छन्। चुनावमा ब्रेक्जिट पार्टीले स्पष्ट बहुमत हात पारेको छ भने EU पक्षधर लिबरल डेमोक्रेट दोस्रो स्थान हासिल गरेको छ। बेलायतको सत्तारूढ दल कन्जर्भेटिभ र प्रमुख विपक्षी लिबरलले भने चुनावमा निकै कम मत प्राप्त गरेका छन्। चुनावी मत परिणाम अनुसार कन्जर्भेटिभले 10% भन्दा पनि कम मत प्राप्त गर्ने लगभग निश्चित भएको छ। चुनावी परिणामपछि उत्साहित ब्रेक्जिट पार्टी नेता निगेल फरागले आफ्नो दल आम निर्वाचनमा कन्जर्भेटिभ र लिबरल दलको सामना गर्न तयार रहेको बताएका छन्। अब खेल प्रसङ्ग। एक सातामा सकिने महिला फुटबल लिगको परम्परा तोड्दै अखिल नेपाल फुटबल सङ्घ एन्फाले 6 महिना लामो उपराष्ट्रपति महिला फुटबल लिगको आयोजना गर्ने भएको छ। छनौट चरणसहित प्रतियोगिता भदौदेखि माघसम्म चल्नेछ। एन्फाले 7 प्रदेश र 3 विभागीय सहित 10 टोली सम्मिलित मुख्य लिग एउटै मैदानमा खेलाउने तयारी गरेको हो। छनौट प्रतियोगिता भदौ 20 गतेबाट सुरु हुनेछ। महिला लिग माघ 28 मा सकिने एन्फाले कार्यतालिका सार्वजनिक गरेको छ। अब भने वर्ल्ड कप क्रिकेट स्पेशल। ICC क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। नमस्कार, वर्ल्ड कप स्पेशल 2019 मा यहाँलाई स्वागत छ। आज हामी आसन्न विश्वकप क्रिकेट प्रतियोगिता हुने विभिन्न 11 रङ्गशाला मध्ये 5 वटा रङ्गशालाको जानकारी लिएर उपस्थित भएका छौं। नोटिङ्गम स्थित ट्रेन्ट ब्रिज स्टेडियम सन् 1841 मा निर्माण भएको रङ्गशाला 17,000 दर्शक क्षमताको छ। यसअघिका 4 संस्करणको विश्वकप क्रिकेट भइसकेको यो रङ्गशालामा वेस्ट इन्डिज र पाकिस्तान, इङ्ल्यान्ड र पाकिस्तान, अस्ट्रेलिया र वेस्ट इन्डिज, इन्डिया र न्युजिल्यान्ड तथा बङ्गलादेश र अस्ट्रेलिया बीचको खेल हुनेछ। एक दिवसीय क्रिकेटमा यो मैदानमा इङ्ल्यान्डले 481 र 444 रनको कृतिमानी स्कोर तयार पारेको थियो। द रिभरसाइड दुर्हाम सन् 1995 मा निर्माण गरिएको यो रङ्गशाला 14,000 दर्शक क्षमताको रहेको छ। विश्वकप क्रिकेटको दोस्रो पटकको खेल हुन लागेको यो मैदानमा 3 खेल हुनेछन्। श्रीलङ्का, साउथ अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिज तथा इङ्ल्यान्ड र न्युजिल्यान्ड बीचको खेल यो रङ्गशालामा हुनेछ। बलिङ मैत्री पिचमा हालसम्मको सर्वाधिक स्कोर 261 रहेको छ। द ओभल लन्डन सन् 1845 मा स्थापना गरिएको यो रङ्गशाला 25,000 दर्शक क्षमताको छ। लन्डनमा अवस्थित यो रङ्गशालामा विभिन्न 5 खेल हुनेछन्। इङ्ल्यान्ड र साउथ अफ्रिका, बङ्गलादेश र साउथ अफ्रिका, बङ्गलादेश र न्युजिल्यान्ड, इन्डिया र अस्ट्रेलिया तथा श्रीलङ्का र अस्ट्रेलिया बीचको प्रतिस्पर्धा यो रङ्गशालामा हुनेछ। यसअघिका 4 विश्वकपका खेल भइसकेको यो मैदानमा विश्वकै पहिलो औपचारिक टेस्ट खेल इङ्ल्यान्ड र अस्ट्रेलिया बीच सन् 1980 मा सम्पन्न भएको थियो। ओल्ड ट्राफोर्ड म्यानचेस्टर सन् 1857 मा निर्माण भएको यो रङ्गशालामा समूह चरणका 5 र सेमिफाइनलका 1 गरी 6 खेल हुनेछन्। 24,600 दर्शक क्षमताको यो मैदानमा इन्डिया र पाकिस्तान, इङ्ल्यान्ड र अफगानिस्तान, वेस्ट इन्डिज र न्युजिल्यान्ड, वेस्ट इन्डिज र इन्डिया तथा अस्ट्रेलिया र साउथ अफ्रिका बीच खेल हुनेछ। समूह चरणका खेलसँगै यो मैदानमा 1 सेमिफाइनल खेल पनि तय भएको छ। यसअघिका 4 विश्वकपमा खेल भइसकेको रङ्गशाला टेस्ट खेलको पुरानो मध्येको एक मैदानको रूपमा रहेको छ। लर्ड्स मैदान लन्डन क्रिकेटको मक्काको रूपमा रहेको यो मैदानमा समूह चरणका 4 सँगै फाइनल खेल हुनेछ। पाकिस्तान र साउथ अफ्रिका, इङ्ल्यान्ड र अस्ट्रेलिया, न्युजिल्यान्ड र अस्ट्रेलिया, पाकिस्तान र बङ्गलादेश तथा फाइनल खेल यो रङ्गशालामा हुनेछ। सन् 1814 मा निर्माण गरिएको यो रङ्गशाला 28,500 दर्शक क्षमताको छ। 4 विश्वकपका विभिन्न खेलको सफल आयोजना गरिसकेको लर्ड्स मैदान क्रिकेटरहरूको सपनाको मैदानको रूपमा समेत रहेको छ। यो मैदानको उच्च स्कोर इन्डिया विरुद्ध इङ्ल्यान्डले सन् 1975 मा बनाएको 334 रन रहेको छ। ICC क्रिकेट वर्ल्ड कप 2019 स्पेशल। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहाँ सकिन्छ। सुरज र तेजेन्द्र आगे माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।